Hi, hello, namaste. Warmly welcome to our new video of I'll Be Smart Grow. कक्षा 11 मा भर्ना भएका विद्यार्थीहरूको लागि रजिस्ट्रेसन आवेदन फारम भर्नको लागि एकदमै इम्पोर्टेन्ट सूचना आइसकेको छ। त्यो कुरा बुझ्नु होला है। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 र 12 सानोटिमी भक्तपुरद्वारा चाहिँ तपाईको लागि रजिस्ट्रेसन आवेदन फारम भर्नको लागि एउटा इम्पोर्टेन्ट नोटिस इम्पोर्टेन्ट सूचना चाहिँ जारी गरिसकेको छ। त्यो कुरा बुझ्नु होला है। सो आजको भिडियोमा चाहिँ हामीले यसकै बारेमा कुरा गर्ने हो। अब तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ कि के भनिएको छ भने तपाईको शैक्षिक सत्र 2079-80 मा कक्षा 11 मा भर्ना भएका विद्यार्थीहरूको रजिस्ट्रेसन आवेदन फारम प्रविष्टि इन्ट्री रकम दाखिला एवं फारम बुझ्ने बुझाउने सम्बन्धमा तपसिल अनुसार गर्न गराउनु हुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनिएको छ। अब तपसिलमा के छ भन्ने कुरा तपाईले यहाँ देख्न सक्नुहुन्छ। एकदमै इम्पोर्टेन्ट पनि छ यो कुरा। यहाँ देख्न सक्नुहुन्छ तपाईले 1 नम्बरमा पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशित सूचना अनुसार माध्यमिक शिक्षा परीक्षा आइएससी मा न्यूनतम तपाईको 1.6 है 1 पॉइन्ट तपाईको 6 जीपीए प्राप्त गर्ने विद्यार्थीहरूले कक्षा 11 मा अध्ययन गर्न पाउने हुँदा सोही बमोजिम भर्नाको आधारलाई पालना गरी रजिस्ट्रेसन आवेदन फारम भर्नुपर्ने छ भनेर भनेको छ है। अब त्यसैगरी तपाईको अर्को के भनेको छ भने रजिस्ट्रेसन आवेदन फारमका साथ प्रधानाध्यापकबाट प्रमाणित गरिएको माध्यमिक शिक्षा परीक्षा आइएससी कक्षा 10 को ग्रेड सिटको प्रतिलिपि संलग्न गर्नुपर्ने छ भनेको छ। त्यो पनि तपाईले सबमिट गर्नै पर्यो हैन। त्यसैगरी तपाईको रजिस्ट्रेसन आवेदन फारम बापत बोर्डमा बुझाउनु पर्ने रकम 2079 पौष 15 गतेसम्म तपाईले के गर्नुपर्छ 400 रुपैयाँ चाहिँ बुझाइसक्नु पर्ने हुन्छ। त्यो कुरा बुझ्नुस् है। अब त्यति बेला चाहिँ तपाईले हैन अब तपाईको कारणवश बुझाउन सक्नु भएन भने तपाईको विलम्ब शुल्क सहित तपाईको अब पौषको मसान्त भित्रमा भनेको पौषको अन्तिम समयमा चाहिँ तपाईले के गर्नु पर्यो त 800 रुपैयाँ चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ बुझाउनु पर्ने हुन्छ है। त्यो कुरा बुझ्नु होला। अब त्यही कुरा भनेको छ यसमा। अर्को कुरा के रहेको छ भने कक्षा 11 को नयाँ पाठ्यक्रम अनुसारको विषय समूह र विषय कोड अनुरूप एक समूहबाट एक विषय मात्र अध्ययन गर्ने गरी फारम भर्ने व्यवस्था मिलाउनु पर्ने छ भनेर भनेको छ है। अब यो एक समूह भनेको चाहिँ तपाईको कस्तो हुन्छ भने तपाईको एउटा हैन कस्तो हुन्छ भने अतिरिक्त विषयहरू लिएर पढ्ने हुन्छ कुनै हैन कुनै चाहिँ तपाईको अब त्यो डिफरेन्ट अनुसार हुन्छ नि त हैन डिफरेन्ट विषय अनुसारको हुन्छ त्यो है। अब त्यो विषयको कोडहरू हुन्छ विषयको समूह हुन्छ। अब त्यो एउटा के हुनु पर्यो त एउटा समय हुनु पर्यो एउटा समूहबाट नै मात्रै एउटा विषय है मा मात्र तपाईको के हुनु पर्यो त अध्ययन गर्ने गरेर चाहिँ तपाईको आवेदन फारम भर्नु पर्यो त्यहाँ। अब यो 5 नम्बरमा देख्न सक्नुहुन्छ तपाईले पाठ्यक्रम विकास केन्द्रले साधारण तर्फ कक्षा 11 र 12 मा पाठन हुने विषयहरूको समूहीकृत गर्दा हाल चौथो समूहमा रहेको कम्प्युटर साइन्स भनेको छ विषयलाई दोस्रो समूह अन्तर्गत समूहीकृत गरेको हुँदा सोही बमोजिम एक समूहबाट एक विषय मात्र छनौट गरी रजिस्ट्रेसन फारम भर्नुपर्ने छ भनेर भनेको छ है। अब अतिरिक्त विषय अध्ययन गर्न चाहने विद्यार्थीहरूले समेत अनिवार्य रूपमा आफूले अध्ययन गर्न चाहेको विषय रजिस्ट्रेसन फारममा उल्लेख गर्नुपर्ने छ भनेर भनेको छ। अब 7 नम्बरमा तपाईले देख्न सक्नुहुन्छ रजिस्ट्रेसन आवेदन फारम विद्यार्थी स्वयंले भरेको हुनु पर्यो हैन आफै भर्नुपर्ने हुन्छ। अब अनलाइन पनि अब त्यो व्यवस्था हुनेछ। त्यसको लागि चाहिँ तपाईको के त यो वेबसाइट है जुन चाहिँ तपाईले देख्न सक्नुहुन्छ www.exam.neb.gov.np है exam.neb.gov.np यसबाट चाहिँ तपाईको पौष 3 गतेबाट खुला हुनेछ भनेर भनेको छ। पौषको मसान्तसम्ममा तपाईले अनलाइन पनि तपाईको के गर्न सक्नुहुन्छ त रजिस्ट्रेसन फारम चाहिँ भर्न सक्नुहुन्छ रजिस्ट्रेसन फर्म चाहिँ भर्न सक्नुहुन्छ है। अब राष्ट्रिय परीक्षा बोर्डका सम्पूर्ण कार्यालयहरूले आफ्नो कार्य क्षेत्रभित्रका विद्यार्थीहरूलाई जानकारी गराई यसै सूचना बमोजिम गराउनु हुन अनुरोध गरिन्छ भनेर भनेको छ परीक्षा नियन्त्रक है। अब यो तपाईको भनौं न रजिस्ट्रेसन फारमको जुन यो तपाईको एउटा स्याम्पल चाहिँ मैले स्क्रिनमा पनि राखेको छु तपाईले त्यो पनि चेक गर्न सक्नुहुन्छ है। अब यही नै थियो आजको भिडियोमा कुरा गर्नुपर्ने स्पेशली भनेको तपाईको है 11 मा चाहिँ तपाईको कक्षा 11 मा चाहिँ 11 को लागि चाहिँ तपाईको रजिस्ट्रेसन फर्म खुलेको छ। अब भर्नु होला तपाईले है। सो आई होप तपाईलाई भिडियो एकदमै युजफुल भयो होला। युजफुल भएको छ भने भिडियोलाई लाइक गरिदिन नभुल्नुस्। आजलाई चाहिँ यति नै गरे। सी यू नेक्स्ट भिडियो। किप लभिङ सपोर्टिङ। थ्यांक यू भेरी मच।